तीन जना साथीहरू न्यू इयर मनाउनको लागि क्याम्पिङ गर्नको लागि भनेर शहरबाट धेरै टाढा गएका थिए। केटा हो, मलाई लाग्छ हामीले गलत डिसिजन लियौं। यति टाढा चाहिँ नआउनु पर्ने थियो। जंगलको बाटो धेरै टाढा नआउनु पर्ने थियो। गलत डिसिजन लियौं हामीले। के गलत डिसिजन भन्दैछ यसले? ठिकै त छ नि, न्यू इयरमा चाहिँ मनाउनु नै पर्यो नि। ठिकै त छ। यसले जहिले बेकार कुरा गर्छ। उनीहरू सबै रातिको बेला क्याम्पिङ गरिसकेका थिए र आफ्नो साइडमा आगो पनि बालिरहेर तीनजना मजाले चाहिँ रमाइलो गरिरहेका थिए। यसै बीचमा एकजना साथीले भन्यो, मैले सुनेको थिएँ यो जंगलमा त भूत हुन्छ भन्ने सुनेको थिएँ। साह्रै डर लाग्यो मलाई। अरू दुईजना साथीहरू भने उसको कुरा सुनेर हाँसिरहेका थिए। कहिले भूत देखेको छस्? मैले त देखेको छैन, तर मैले चिनेकोले भन्छ, साथीहरूले भन्छ मैले देखेको छु भनेको छ। मेरो साथीहरूले त्यही भन्थे। मलाई डर लागिरहेको छ। यो कुरा सुनेर दुईजनाले साथीहरूले त्यो साथीको मजाक उडाउँदै थिए, हाँस्दै थिए। तर त्यो बीचको साथी पनि एकदमै डराएको थियो। भित्रभित्रै एकदमै डराएको थियो। अरू साथी पनि हाँसिरहेका थिए, उसको पिल्ला उडाइरहेका थिए। उसको मजाक उडाएको भनेर त्यो केटा टेन्टमा गएर मजाले सुत्न थाल्यो। यसै बीचमा एउटा साथीले भन्यो, यति सानो कुरामा के रिसाएर जानु पर्थ्यो? सुत्नु दे सारेलाई। के छ र, हामी रमाइलो गरौँ न त। सुत्नु दे, रिसाउँछ। केही समयपछि त्यो डराएको साथी निन्द्रामा केही आवाज सुनेर एक्कासी बिउजिन्छ। त्यो डरलाग्दो आवाज सुनिसकेपछि उसको दिमागमा उसले के सोच्छ भने कुनै जनावरले केहीको मासु खाइरहेको जस्तो उसलाई लाग्छ। त्यसपछि यो कुरा आफ्नो दुईटा साथीलाई सुनाउन भनेर ऊ जान्छ। त्यसपछि ऊ डराउँदै काँप्दै टेन्ट बाहिर निस्किन्छ अनि त्यो बिस्तारै नजिक जान्छ र बाहिर ऊ सिन हेर्दा उसले दुईटा साथीहरू देख्दैन। र जब ऊ पछाडि टेन्ट पछाडि जान्छ बिस्तारै र त्यहाँ आफ्नो साथीहरूको लास टुक्रिएको अवस्थामा भेट्छ। र पछाडि फर्केर हेर्दा उसले कुनै डरलाग्दो चिजले आफ्नो साथीहरूको मासु खाइरहेको देख्छ।
भोलिपल्ट तिनैजनाको टाउको झुन्डिएको अवस्थामा भेटियो। कसैले भन्छन् त्यो जङ्गलको भूतले यस्तो बनाएको, र कसैले भन्छन् कालो जादु गर्नेको काम हो। पुलिसहरूको फर्दर इन्भेस्टिगेसन पछि अहिले त्यो ठाउँमा कसैलाई जान पनि अनुमति छैन र त्यो एरियालाई ब्यान गरिएको छ।